वेलकम टु माई च्यानल। आज चाहिँ हामी भ्लग होइन, आज चाहिँ हामी एकदम गरिमा इन्टरटेनमेन्टको एउटा भिडियोले हेर्नेछौँ होइन। अन्त गरिमा इन्टरटेनमेन्टको चाहिँ भिडियोहरू एकदम फेमस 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 हुँदैछ होइन। अन्त अस्तिदेखि सुन्दै थिएँ मैले पनि गरिमा इन्टरटेनमेन्ट गरिमा इन्टरटेनमेन्ट, हुन त म पनि सिक्किमकै हो तर सिक्किमबाट भएर त्यस्तो बेसी गरिमा इन्टरटेनमेन्टको भिडियोहरू मैले हेरेको छुइनँ। गरिमा इन्टरटेनमेन्टको मैले भिडियो हेरेको चाहिँ मासु भन्ने भिडियो चाहिँ हेरेँ होइन। त्यसबाद अलिक भिडियो सुट हेरेँ भने तर आज यहाँ एकदम ड्युटी छुट्टी छ होइन एकदम। अन्त आज के गरौँ भइरहेको थियो, भ्लग सुट गर्नु जो भन्दा पनि बेङ्गलोरमा पानी यति बेसी आइरहेको छ, -7 डिग्री त भएन भन्नु भएन होला हो, 7 डिग्री सेल्सियस पुगेछ। अन्त आज हामी चाहिँ बाहिर गएर भ्लग चाहिँ बनाउने होइन, तर आज हामी गरिमा इन्टरटेनमेन्टको भिडियोलाई हेर्नेछौँ ल एकदम। अन्त गरिमा इन्टरटेनमेन्टको नयाँ भिडियो आएको छ, अन्त भिडियोको टपिक रहेछ रक्सी बुढी अनि साथीहरू। के हो फेरि यसको मिनिङ चाहिँ, रक्सी त बुझेँ बुढी भने चाहिँ के हो, बुढी लेखेको होला होइन। आउनुहोस् भिडियो हेर्नु। अन्त गाइस गरिमा इन्टरटेनमेन्टको भिडियो चाहिँ हेर्दाखेरि चाहिँ कि मान्छेले सबैजनालाई के भन्दा हुन्छ कि गरिमा इन्टरटेनमेन्टको भिडियोमा चाहिँ ल्याङ्ग्वेज क्या हो आम, अब क्या रफली ल्याङ्ग्वेज क्या, अब भन्दा अब लोकल ल्याङ्ग्वेज हालिदिइरहेको हुन्छ क्या अहिले, अब क्या भनौँ न अब कस्तो भनिदिएको छैन, अब लोकल एकदम लोकल ल्याङ्ग्वेज क्या हो एकदम इन्सपायर। कस्तो खालको पाराले भिडियो बनाएको हुन्छ भने चाहिँ एकदम लोकल क्या, एकदम लोकल कस्तो भनौँ न अब जस्तो गाउँ घर फेस हुन्छ नि त्यस्तो डाइरेक्ट बनाउँछ क्या गरिमा इन्टरटेनमेन्ट। त्यही भन्छ नि गरिमा इन्टरटेनमेन्टको भिडियोको क्वालिटी त्यस्तो हुँदैन भन्छ सबैले होइन, बट यो भिडियोको एकदम क्या त्यो एकदम देशी भन्छ नि, त्यो देशी देशी जुगाड भन्छ नि हाम्रो इन्डियामा होइन, त्यस्तो देशी जुगाड भने जस्तो देशी भिडियो बनाउँछ क्या गरिमा इन्टरटेनमेन्टले चाहिँ पुरा। अब यस्तै गर्ने म त छोडेर गइदिन्छु तिमीलाई, फेरि छोडेर जाने कुरा चाहिँ नगरपछि यो हात अझै मेरो भाँचेको छैन, तिमीहरूलाई लाउनु खुवाउनु त म सो गरे अहिलेसम्म पलिरहेको छु त, बेसी धम्की नदे बेसी तँ पनि जस्तो बस टाउकोमा टेक। आम्बो डाइलक्सहरू डाइलक्सरीको हाम्रो पदम दाईको फेरि आम्बो, अहिलेसम्म मेरो हात भाँचेको छैन टेक्नु नखोज, म कसरी कमाएर घर चलाउनु पर्छ मलाई बेसी नसिका बुझिस, मुखमुखे नलाग बेसी दिन रात चला रक्सी खाएर बसेछ, दसैँ दिवाली भन्दै रक्सी खाए बस्यो, आज पनि तेरो जरिया साथीहरू आउँछ खेद्दाइदिन्छु ड्युटीबाट निकाल्छु भन्दैछ, ड्युटीबाट निकाल्यो भने त घरबाट पनि निक्लै जाँदा हुन्छ बुझ्यो, बेसी मलाई मुठीमा राख्नु नखोज बुझिस, मुठीमा राख्नु चाहिँ नखोज। आम्बो प्रेसर हेर्नु प्रेसर, आमाम घरको बुढाहरूको प्रेसर कस्तो हुन्छ, आ डन खाले के आम, यो त गरिमा इन्टरटेनमेन्टको कन्टेन्ट यस्तै मनपर्छ क्या एकदम देशी आएको हुन्छ नि देशी एकदम, आम्बो देशी क्या हो देशी, मुठीमा राख्नु नखोज बेसी तँ कसम भनेदेखि के हो अन्त बियर रम राखाइ, रम त होइन तर एकदम लोकल चिया जस्तो देख्दैछ यो, रम त होइन यो गन्जी त के गरिसो केटा, बुढीलाई टालो ए बुढी टालो खोजेको होइन कहाँ छ तिम्रो टालो, लु लु लैजाऊ तिमी नै खाइदिउँ होइन केटा थालिसक्यो त्यसले त अघि चराएछ अबै खट्टु त म फुनै छोडिदिइसकेको, आज त फुल एन्ड फाइनल जाओस् जाओस् केटा जाओस् जाओस् अबै होस् नजाओस् आज त पिटिकै खानै छोडिसकेको मैले, आज त म जसरी ड्युटी नपुगी भएको छैन त्यहाँ म त खानै खाँदिनँ नि, बसु हो साथी आज झन् तँलाई यो चाडबाडको बेला पनि सकेर यसो भ्याक्स ल्याइदिएको, तेरो कान्छी भन्दा पनि कान्छी बुढी, आज तँ खाँदैन भन्छस् बडी दुई गाँस ल्याऊ त बडीलाई त म भन्छु नि बडीलाई त मेरै आफ्नो स्वयं खुटको खुनको रिस्ता नभएर पनि एउटा छालाको त रिस्ता छ नि खानु परेर अम्बो त्यो मान्छेको एक्सन हेर न एक्सन, मुखको एक्सन हेर त नाम त के हो थाहा छैन कि तर एक्सन हेर मुखको असम लोकल जडिया एक्सन दिइरहेछ त्यसले त अन्त फाइन फाइन खान्छ होला त हल्का त जाओस्
हरी बुहारी कता गयो बुहारी त कप ल्याउनु पर्छ श्रीलंका गयो क्या के को बुहारी बुहारी तिमी चाहिँ रक्सी खाने काम छैन भन्दिरहेछौ थबक्कै उठे ड्युटी गइहाल न के को रक्सी खान्छौ ठिक्कै म ड्युटी जानै डाटेको त्यही कुरा त म दाजुहरूसँग म त हिँड्नै आँटेको नि ड्युटी आज त खानु दिनु हो बुहारी मेरो रिक्समा हो भोलि पनि त जानु पर्ने हो हामी ड्युटी यो चाहिँ कसम भनिदिएको जुनै घरमा पनि खट्टो सोटो खाँदाखेरि क्या साथी दाजुभाइ आएर चाहिँ यही भनिदिन्छ मेरो रिक्समा खाऊ मेरो रिक्समा खाऊ एउटा गीत छ नि क्या त्यो तपाईँको एउटा गीत छ नि क्या पिउँदिन भन्दा भन्दा पिलायो साथीले भन्ने भिडियोको आम्बो कसम डाइरेक्ट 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 घरमा इन्टरनेटको क्लास दामी छ भिडियोको आम्बो क्वालिटी त्यस्तो राम्रो छ नि हेर्नु क्वालिटी नर्मल छ क्वालिटी बट भिडियो आम्बो भोलिदेखि सँगै जुम्ला अफिस त्यही त हुँदैन दाजु हुँदैन खानेकुरा चाहिँ नगर्नु दिवाली गएको अहिले हो तपाईँहरू क्रिसमस आउनु आँटिसक्यो तिमी चाहिँ खाने काम छैन भनिदिइरहेछ थपक्कै रेडी भएर जाउ न ड्युटी गइहाल त यहाँ बसेर जरिहाल्छ रक्सी नखाइ बस्छ आएको पाहुनालाई त त्यस्तो गरेर हुँदैन नि त अब म पनि आज लास्ट खाइदिइहाल्छु भोलिदेखि ड्युटी खुरुक्कै लु तिम्रै कसम खाइदिए लु खुरुक्कै जान्छु लु गएन नि तिमीले मलाई छोडेर जाँदा पनि भयो बरु अब यति छिटो कसम चाहिँ खाइ नहालौ भोलि कसले के देखे त के थाहा प्लिज हो भने आज त खान दिनुहोस् न तिनवटा मक ल्याइदिनुहोस् मैले नि निकालिदिनुपर्छ त्यही टाउको माथि छ त टिपेर खायो भने त भइहाल्यो त औ टाउकोकै माथि छ त तिनवटा कप टिपेर राखिहाल ए तिनवटा म अरे दुईवटा कप राखिहाल न उही छ त लु टाउकोकै माथि रहेछ त अन्त कप टिपेर यहाँ राखिहाल न हौ राखिहाल तिनटा कप भनेको होइन हौ दुईटा भनेको हौ यो राखिदिनुहोस् न दाजु लगाउन लगाउन दाजु लु हालौ त लु लगाउनु र खाइदे ल बुढी त मुख चलाउनु त मसँग पिटिकै बन्द हो नि बन्द पानी लिएर आयो छिटो जस्तै हो जति डराउने बुढा होस् कि तर मातै भए जुनै बुढा पनि नर्मल लेभल भइहाल्छ क्या हाम्रो गजेटै लेभल आइगयो छैले त बुढी त पुरै मुठीमा राखेको रहेछ मुठीमै हामी त बढी भनेपछि पेन्डुलम नि उचाल्ने हेर्नु नि उचाल्नेहरू यस्तो उचाल्नेहरू गर्दा घरमा चाहिँ झगडा हुन्छ होइन उचाल्ने हेर आएको आम्बो टाइममा उचाल्ने आइपुग्दैछ अब खट्टो खाइसके त उचाल्ने अब यो खट्टो खाइसकेर उचाल्ने पछि बाजा हुन्छ हुन्छ हेर ल लडी गयो भने बरु चेस लगाऊ न बुढी टी कहाँ टी मगाएर आएको यहाँ रक्सी खान रक्सी टी सर्ट भनेको काटी भयो अब रक्सी खान रक्सी रे हाम्रो तर कति नै हुन्छ कि मान्छेले चिया यति खान्छ होइन स्प्राइट कोकहरू दिए पनि यति यति खान्छ होइन बिक्ने पनि दुई कप खाला होइन तर रक्सी मान्छेले कसरी खान्छ आम्बो एकैस बियर खायो भन्दै गरेको हुन्छ एकपल्ट डरै रमा हान्दै पानीसँग भन्दै कसरी खान्छ त्यो चाहिँ मलाई अचम्म लाग्छ मान्छेको भुँडीमा आँटै हो होइन तर एउटा कुरो चाहिँ हौडै राख्नु हुन्छ एक्केस बियर त पचाउने कुरो हेरेर एक्केस भनेपछि एक लिटरको बटल होला त्यो एक लिटर त हुँदैन हाफ लिटर हुन्छ हाफ लिटर भएन नि त छ बट छ लिटर भएन त छ मान्छेले पाँच लिटर पानी खानु भने मान्छेले एक लिटर पानी खान्छ चारपल्ट दिनमा छ लिटर बियर त्यो एकपल्टमा आम्बो मान्छेको चालमा साथी हो अस्ति दिवालीको टाइममा छ नि हो यत्रै हो यत्रै कालो यत्रै कालो कराई पो भने म त भन्छु कुखुरा भन्छ होला यत्रो कालो भने क्या यत्रो कालो कुखुरा भन्छ होला मरेको कराई भन्छ
अर्कै भुजी पठाएँ नि हौ तपाईँको कुरामा मेरो कुरा पनि एउटा सुन्नु दाजु भन्नुहोस् न यत्रो होइन यत्रै थियो यत्रै लामो लक्ष्मी पूजाको दिन गोरुको गिरो पठाएछु अब त्यो दुईजनालाई भए जस्तो छ पुरै चढिसकेछ के त्यो यत्रो मोटो यति लामो कालो यत्रो कालो के भन्नु खोजेको म त कुरा नबुझेर झन्डै बुढीको छेउमा दाजुहरूलाई हात लाउला जस्तो फिल भइसकेको थियो नि मलाई त अर्कै कुरा पनि निकालि पठाएँ नि तपाईँले अर्कै कुरा त्यही त घिमा बनाएर यता कुकर माझेको रहेछ नि तपाईँले रक्सी चाहिँ धेरै चढे जस्तो थियो हेर्नु एक बोतल ल्याएको यति मात्रै छ त खाउनु अर्को प्याक मूल जाओस् त भिडियो चाहिँ सारी गाइस भिडियो चाहिँ यतिमै सक्यो होइन अन्त भिडियो हेर्दा एकदम मजा आइदियो होइन मलाई चाहिँ एकदम पर्सनली ओभर मजा आइदियो किनभने एकदम देशी खालको भिडियो क्या एकदम गरिमा इन्टरनेटको देशी भिडियो होइन अन्त गाइस यसरी नै भिडियोहरू हेर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् सिक्किमको यो च्यानललाई यत्रो माथि पठाउनु भने यो च्यानललाई पनि त माथि पुऱ्याइदिनुहोस् न अन्त मेरो तपाईँहरूले भिडियो पनि के हो भिडियो हेर्नुहुन्छ तर लाइक पनि गर्नुहुँदैन सेयर पनि गर्नुहुँदैन सब्सक्राइब पनि गर्नुहुँदैन प्लिज गाइस भिडियोलाई लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् तपाईँको एउटा सपोर्टले गर्दा माथि पुग्न सक्छ हामी पनि होइन त्यही हो गाइस अन्त तपाईँले मेरो भ्लगलाई हेर्नुहोस् अन्त मिट यु गाइस इन दि नेक्स्ट भिडियो।